ल सम्पूर्ण साथीहरूलाई स्वागत छ चा। आज चाहिँ मैले तपाईँहरूको लागि इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर इलेभेन म्यानेजिङ पोर्टफोलियो भन्ने च्याप्टरको फर्मुलाहरूको भिडियो चाहिँ लिएर आएको छु सुरुमा हामी यसको बेसिक कन्सेप्ट बुझ्नेछौँ है त्यस पछाडि हामी फर्मुलाहरू चाहिँ हेर्नेछौँ अब तपाईँहरूले पास्ट यु यो कोइसनलाई चाहिँ पल्टाएर हेर्नुभयो भने यो च्याप्टरबाट एउटा टु मार्क्सको ब्रिफ क्वेसन र एउटा टेन मार्क्सको डिस्क्रिप्टिभ क्वेसन गरेर टोटल टुवेल्भ मार्क्सको क्वेसन चाहिँ सोधेको पाउनुहुन्छ है अब जाउँ यसको कन्सेप्टबाट सुरुमा हामी सुरुमा यो पोर्टफोलियो भनेको के हो तपाईँहरूले त्यो बुझ्न जरुरी छ है पोर्टफोलियो भनेको चाहिँ हामीसँग भएको इन्भेस्टमेन्ट अमाउन्टलाई चाहिँ होइन योग्य रकमलाई चाहिँ हामीले एक ठाउँमा मात्र लगानी नगरेर डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा चाहिँ लगानी गर्छौँ भने त्यसलाई हामी पोर्टफोलियो भन्छौँ जस्तै यसलाई एउटा इक्जाम्पलबाट बुझौँ ल जस्तो सपोज मसँग चाहिँ लगानी गर्नको लागि होइन मेरो इन्भेस्टमेन्ट अमाउन्ट चाहिँ इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट अमाउन्ट चाहिँ मसँग सपोज एक लाख रुपियाँ छ ल एक लाख रुपियाँ चाहिँ मसँग छ लगानी गर्नको लागि मसँग एक लाख रुपियाँ पैसा चाहिँ छ अब यो एक लाख रुपियाँ पैसालाई चाहिँ मैले होइन यसबाट बिस हजार चाहिँ मैले कुनै कम्पनीको सेयरमा लगानी गरिदिन्छु ठिक छ कुनै एउटा कम्पनीको सेयरमा लगानी गरिदिन्छु र यसबाट बाँकी रहेको बिस हजार चाहिँ म कुनै एउटा कम्पनीको बोन्डमा लगानी गरिदिन्छु त्यस्तै यसबाट रहेको पचास हजार चाहिँ म ब्याङ्कमा लगेर चाहिँ फिक्स डिपोजिटमा राखिदिन्छु होइन अब कति भयो बिस बिस चालिस चालिस र पचासले नब्बे दस हजार बाँकी भयो यो दस हजार चाहिँ म फेरि अर्को कुनै कम्पनीको एउटा सेयरमा चाहिँ लगानी गरिदिन्छु ल हो यसरी लगानी गर्नुलाई चाहिँ हामी के भन्छौँ पोर्टफोलियो भन्छौँ र हामीसँग भएको अमाउन्टलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा चाहिँ हामी लगानी गर्छौँ भने त्यसलाई चाहिँ हामी पोर्टफोलियो भन्छौँ र पोर्टफोलियो गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ रिक्स डाइभर्सिफिकेसन गर्नु हो होइन रिक्सको विभाजन गर्नको लागि चाहिँ हामी पोर्टफोलियो बनाएर लगानी चाहिँ गर्छौँ जस्तो सपोज अहिले मैले चाहिँ यो एक लाखलाई होइन यो मसँग भएको एक लाखलाई चाहिँ टोटल मसँग एक लाख छ ला यो एक लाखलाई चाहिँ मैले कुनै एउटा कम्पनीको सेयरमा चाहिँ लगानी गरिदिएँ र सबै सेयरमा लगानी गरिदिएँ ठिक छ सबै सेयरमा लगानी गरिदिएँ अब सबै सेयरमा लगानी गऱ्यो भने के हुन्छ यो कम्पनीको सेयरको प्राइस के हुनसक्छ घटबाट हुनसक्छ बडो भने त ठिकै छ हामीलाई फाइदै भयो अब घट्यो भने के भयो हामीहरूको एक लाख नै डुबेन त होइन एक लाख पुरै डुबेन तर हामीले जेस घाटा त लाग्यो नि त ठिक छ घाटा लाग्यो तर यसरी मैले पोर्टफोलियो बनाएर लगानी गरेँ भने चाहिँ के हुन्छ सपोज यो बिस हजार मैले सेयरमा लगानी गरेँ अनि अरू चाहिँ अरू अरू सेक्टरमा लगानी गरेको छु अब यो सेयरको प्राइस घटे तापनि यताबाट चाहिँ के हुन्छ मेरो इन्भेस्टमेन्ट अमाउन्ट चाहिँ कभर हुन्छ त्यही भएर हामी चाहिँ पोर्टफोलियो बनाएर लगानी गर्छौँ र यसरी लगानी गर्दाखेरि रिक्स चाहिँ के हुन्छ चा? डाइभर्सिफाई हुन्छ भनेको चा रिक्सको चाहिँ विविधिकरण हुन्छ भनेको रिक्सलाई चाहिँ बाँडफाँड गर्न सकिन्छ र त्यही भएर हामी चाहिँ पोर्टफोलियो बनाएर चाहिँ लगानी गर्छौँ अब यो पोर्टफोलियो म्यानेजमेन्ट भनेको चाहिँ हामीले हामीसँग भएको इन्भेस्टमेन्ट अमाउन्टलाई चाहिँ कुन कुन सेक्टरमा कति कति म्यानेज गर्ने होइन कति कति लगानी गर्ने त्यो एउटा प्रक्रियालाई चाहिँ हामी पोर्टफोलियो म्यानेजमेन्ट भन्छौँ ठिक छ अब यहाँ चाहिँ हामीले यसरी पोर्टफोलियो बनाएर गरेको लगानीबाट हामीलाई प्राप्त भएको रिटर्न जुन हामीहरूको पोर्टफोलियो रिटर्न हुन्छ त्यो पोर्टफोलियो रिटर्नलाई चाहिँ हामीले ओभरअल मार्केटको रिटर्नसँग चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ र कम्पेयर गर्दाखेरि चाहिँ हामीहरूको पोर्टफोलियोको रिटर्न चाहिँ मार्केटको रिटर्नभन्दा कम छ होइन कि बढी छ होइन अन्डर पर्फमेन्स भएको छ कि ओभर पर्फमेन्स भएको छ होइन के छ त अवस्था त्यो चाहिँ हामी यो च्याप्टरमा पढ्छौँ ठिक छ अब त्यो हेर्नुभन्दा अगाडि चाहिँ हामी सुरुमा यसको एक दुईवटा फर्मुला हेर्छौँ जस्तो यहाँनिर एचपिआर निकाल्ने फर्मुला छ एचपिआर भनेको के हो त्यही होल्डिङ पिरियड रिटर्न हामीले पहिला पनि पढिसकेका छौँ यो होल्डिङ पिरियड रिटर्न भनेको चाहिँ हामीले फाइनेन्सियल एसिस्टहरू पर्चेस गरेर जति पिरियडसम्म होल्ड गर्छौँ त्यो रिटर्नलाई चाहिँ हामी होल्डिङ पिरियड होल्डिङ पिरियड रिटर्न भन्छौँ अब होल्डिङ पिरियड रिटर्न निकाल्नको लागि हामीले अगाडि युज गरेको फर्मुला के थियो पीवान माइनस पिजिरो प्लस सी अप्पन पिजिरो थियो ठिक छ यो फर्मुला थियो हामीले होल्डिङ पिरियड रिटर्न निकाल्नुको लागि चाहिँ यो फर्मुला युज गरेका थियौँ अब यहाँनिर त्यही पिवानको ठाउँमा चाहिँ भिवान छ चा, अनि पिजिरोको ठाउँमा भिजिरो छ सीको ठाउँमा सी नै छ अपन भिजिरो छ अब त्यो एउटै कुरो है सेम एउटै कुरो हो नाम मात्रै फरक हो ल अब यो भिवान भनेको के हो एन्डिङ भ्यालु अथवा सेलिङ भ्यालु सेयर अथवा बोन्डको चाहिँ एन्डिङको भ्यालु अथवा अथवा क्लोजिङ भ्यालु चाहिँ सी वान हो सरी भिवान चाहिँ हो त्यस पछाडि भिजिरो भनेको चाहिँ बोन्ड अथवा सेयरको बिगिनिङ भ्यालु अथवा पर्चेजिङ प्राइस हो ल अनि यो सी भनेको चाहिँ सेयर छ भने डिभिडेन्ट बोन्ड छ भने इन्ट्रेस्ट यो भिजिरो त त्यही माथिकै भिजिरो भइहाल्यो ल यसरी चाहिँ हामी होल्डिङ पिरियड रिटर्न निकाल्छौँ अब अर्को छ आफ्टर ट्याक्स एसपिआर निकाल्ने फर्मुला अब आफ्टर ट्याक्स एसपिआर निकाल्नको लागि चाहिँ त्यही हामीले माथि क्यालकुलेसन गरेको एचपिआरलाई वान माइनस ट्याक्स रेटले चाहिँ के गर्नु मल्टिप्लाई गर्नु गर्नुपऱ्यो ल अब अर्को छ पोर्टफोलियोको एचपिआर ठिक छ पोर्टफोलियो बनाएर लगानी गर्दाखेरि चाहिँ त्यसको एचपिआर कसरी निकाल्ने त यो चाहिँ माथिको इन्डिभिजुअल एसेसको लागि थियो होइन अब यो चाहिँ पोर्टफोलियोमा लगानी गर्दाखेरि पोर्टफोलियो बनाएर लगानी गर्दाखेरि कसरी त्यसको एचपिआर निकाल्ने त भन्ने कुरा हो ल त्यसको लागि चाहिँ हामीले यो फर्मुला युज गर्नुपऱ्यो यो आरसिजी भनेको चाहिँ रियलाइज क्यापिटल गेन यो युसिजी भनेको चाहिँ अनरियलाइज क्यापिटल गेन यो सी भनेको चाहिँ डिभिडेन्ट अथवा इन्ट्रेस्ट होइन यदि सेयर हो भने चाहिँ डिभिडेन्ट र बोन्ड हो भने चाहिँ इन्ट्रेस्ट त्यस्तै यो इजिरो भनेको चाहिँ इनिसियली इक्विटी इन्भेस्टमेन्ट यो एनएफ भनेको चाहिँ न्यू फन्ड यो आईपी भनेको चाहिँ नम्बर अफ मन्थ इन पोर्टफोलियो अनि यो अपन टू माइनस डब्लुएफ भनेको चाहिँ विथड्र फन्ड त्यस पछाडि डब्लुपी भनेको चाहिँ नम्बर अफ मन्थ विन फ्रम पोर्टफोलियो अनि यो टुवेल्भ त टुवेल्भ भइहाल्यो ल यसरी चाहिँ हामीले पोर्टफोलियोको एसपिआर चाहिँ निकाल्छौँ ठिक छ अहिलेसम्म हामीले पढेको भनेको चाहिँ पोर्टफोलियोको हामीले बेसिक कन्सेप्ट बुझौँ अनि त्यस पछाडि पोर्टफोलियोबाट ल लगानी गर्दाखेरि चाहिँ हामीहरूको रिस्क चाहिँ डाइभर्सिफाई हुन्छ र रिटर्न चाहिँ हाई हुन्छ है त्यस्तै हामीले यहाँनिर यो एचपिआर निकाल्ने फर्मुला पढ्यौँ केही छैन यो एचपिआर निकाल्ने फर्मुला हामीले पहिला पनि पढेको अब त्यसलाई आफ्टर ट्याक्स बनाउनको लागि चाहिँ हामीले वान माइनस ट्याक्स रेटले मल्टिप्लाई एप्लाई गऱ्यौँ अनि पोर्टफोलियोको एचपिआर निकाल्नको लागि हामीले यो फर्मुला हेऱ्यौँ ल यो फर्मुला चाहिँ सिम्पल हो हामीलाई अहिलेसम्म यसबाट चाहिँ क्वेसन सोधेको पनि छैन त्यही पनि सोध्न सक्छ टु मार्क्समा होइन हेरिराखौँ न के जान्छ र त्यस्तै अब छ हामीहरूको मेन इस्यु अब चाहिँ आउँछ है हामीले यो चाहिँ पढ्ने हो मेन यो च्याप्टरमा हामीलाई यहाँबाट डिस्क्रिप्टिभ क्वेसन पनि आउँछ यो चाहिँ के हो भनेदेखि जुन हामीहरूको पोर्टफोलियो बनाएर हामीले लगानी गर्छौँ होइन हामीले पोर्टफोलियो बनाएर लगानी गरिसके पछाडि आँ़ा त्यहाँबाट हामीलाई अभियसली रिटर्न प्राप्त हुन्छ अब त्यो प्राप्त भएको रिटर्नलाई चाहिँ हामीले ओभरअल मार्केटसँग चाहिँ कम्पेयर गर्नुपर्छ अथवा त्यसको मेजर चाहिँ गर्नुपर्छ ल हामीहरूको पोर्टफोलियो रिटर्न चाहिँ मार्केटको तुलनामा अन्डर पर्फर्मेन्स भएको छ कि ओभर पर्फमेन्स भएको छ कि होइन ठिक्कको छ कि के छ त अवस्था त्यो कम्पेयर चाहिँ गर्नुपर्ने हुन्छ अब त्यो कम्पेयर गर्ने मेथड चाहिँ अथवा मेजर गर्ने विधिहरू चाहिँ जम्मा तिनवटा छन् पहिलो छ साप मेजर्स दोस्रो छ ट्रेनर्स मेजर तेस्रो छ जेनसन मेजर अब यो अप्ठ्यारो नाम छ भनेर न नहातिने है यो भनेको केही पनि होइन यो भनेको यो यो नाम गरेको मान्छेले चाहिँ यो मेथड चाहिँ प्रतिपादन गरेको त्यही भएर यो चाहिँ नाम राखेको है उनीहरूले आफ्नो नामबाट चाहिँ यो मेजरको नाम अथवा मेथडको नाम चाहिँ राखेको अब यो साप मेजर भन्ने चाहिँ विलियम यफ साप भन्ने मान्छेले प्रतिपादन गरेको त्यही भएर साप मेजर राखिदियो ल त्यस पछाडि अर्को छ ट्रेनर्स मेजर ट्रेनर्स मेजर भनेको चाहिँ के पो थियो नाम यसको ज्याक यल ट्रेनर भन्ने मान्छेले चाहिँ प्रतिपादन गरेको त्यहीबाट उसले आफ्नो नामबाट यो मेथडको नाम चाहिँ राखिदिउँ तेस्रो छ जेन्सन मेजर जेनसन मेजर भनेको चाहिँ माइकल सी जेन्सन भन्ने मान्छेले प्रतिपादन गरौँ त्यही भएर जेन्सन मेजर चाहिँ नाम राखिदियो ल यो तपाईँले बुझ्नुभयो अब हामीले हेर्ने भनेको चाहिँ साप मेजरले के साप मेजरले चाहिँ के कुरा मेजर, मेजर गर्छ ट्रेनर्स मेजरले के कुरा मेजर गर्छ होइन अनि यो जेन्सन मेजरले के कुरा मेजर गर्छ त्यो चाहिँ हामीले बुझ्नु पऱ्यो जस्तो साप मेजरले चाहिँ पोर्टफोलियोको टोटल रिक्समा होइन पोर्टफोलियोको टोटल रिक्समा रिक्स प्रिमियम पर युनिट कति छ भनेर चाहिँ मेजर गर्छ है अब पोर्टफोलियोको टोटल रिक्स भनेको स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो त्यस पछाडि रिक्स प्रिमियम पर युनिट भनेको आरपी माइनस आरएफ है यसरी चाहिँ हामीले सार्प मेजरबाट हामीहरूको पोर्टफोलियोको रिक्स प्रिमियम पर युनिट निकाल्छौँ र त्यो निकालिसके पछाडि अब यसलाई हामी के गर्छौँ मार्केटसँग चाहिँ कम्पेयर गर्छौँ ल अब, अब मार्केटसँग कम्पेयर गर्नुपऱ्यो त्यसको लागि हामीले मार्केटको रिक्स प्रिमियम पर युनिट पनि निकाल्नु पऱ्यो है फर्मुला भनेको आर्यम माइनस आरएफ अपन स्ट्यान्डर्ड डिभिएसन मार्केट है अब यो साप मेजरलाई चाहिँ हामी यसले चाहिँ डोनेट गर्छौँ पोर्टफोलियोको निकाल्दाखेरि पिएसपी हुन्छ मार्केटको निकाल्दाखेरि यसएम हुन्छ ल यो एकदमै सिम्पल छ फर्मुला पनि हेर्ने म तपाईँहरूलाई फर्मुला पनि याद गर्न सिकाइदिई ल अब यो साप मेजरले के को मेजर गर्छौँ भने हामीले टोटल रिक्समा होइन पोर्टफोलियोको टोटल रिक्समा रिक्स प्रिमियम पर युनिट कति छ भन्ने कुरा चाहिँ मेजर गर्छ भन्यौँ अब पोर्टफोलियोको टोटल रिक्स भनेको के हो स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो अनि आरपी माइनस आरआरएफ गर्नुपऱ्यो ल यहाँनिर पी छ होइन त यहाँ माथि चाहिँ आरआर हुन्छ सबै ठाउँमा यता यफ त यफ नै भइहाल्यो यहाँ यफ छ यहाँ पनि यफ छ अब यहाँ अगाडि आर आर चाहिँ आरआर हुन्छ तल स्ट्यान्डर्ड डिभेसन पी यहाँ हामीले पोर्टफोलियोको निकाल्दैछौँ त्यही भएर पी यहाँ त्यही भएर रिटर्न पनि पी राख्नु पऱ्यो अनि यहाँनिर के छ हामीले मार्केटको निकाल्दैछौँ स्ट्यान्डर्ड डिभेसन यम त्यस पछाडि यो माथि पनि आरएम राख्नु पऱ्यो ल यसरी चाहिँ तपाईँले बुझ्नु होला अथवा जसरी तपाईँलाई सजिलो लाग्छ तपाईँले चाहिँ त्यसरी बुझ्नु ल अब अर्को छ ट्रेनर्स मेजर ट्रेनर्स मेजरले चाहिँ के कुराको मेजर गर्छ भनेदेखि सिस्टमेटिक रिक्समा है सिस्टमेटिक रिक्स भनेको चाहिँ बिटा पोर्टफोलियो सिस्टमेटिक रिक्समा रिक्स प्रिमियम पर युनिट कति छ भन्ने कुरा चाहिँ यो ट्रेनर्सको मेजरले चाहिँ मेजर गर्छ ल अब यो क्यालकुलेसन गर्नको लागि चाहिँ हामी यो फर्मुला युज गर्छौँ पोर्टफोलियोको लागि अब यो टिपी भनेको चाहिँ यो टी किन लेखियो ट्रेनर्स मेजर छ त्यही भएर पोर्टफोलियो गर्दैछौँ त्यही भएर टिपी लेख्यो अनि अब यसले के मेजर गर्छ सिस्टमेटिक रिक्समा सिस्टमेटिक रिक्स भनेको चाहिँ बिटा पोर्टफोलियो हामीले यहाँ पोर्टफोलियो गर्दैछौँ सिस्टमेटिक रिक्समा चाहिँ रिक्स प्रिमियम पर युनिट कति छ भन्ने कुरा मेजर गर्छ है यसको फर्मुला पनि सेम त्यसरी नै याद गर्ने यहाँ टिपी छ अब सिस्टमेटिक रिक्स भनेको बिटा यहाँ हामी पोर्टफोलियो गर्दैछौँ त्यही भएर पी अब माथि पनि अर्को ठाउँमा पी माइनस आरएफ है माथि फर्मुलै सेम रहेछ हेर्ने त यसको र यसको फर्मुलै सेम छ यहाँ चाहिँ हामीले टोटल रिक्सको आधारमा गर्थ्यौँ त्यही भएर स्ट्यान्डर्ड डिभिसन भयो यहाँ चाहिँ सिस्टमेटिक रिक्सको आधारमा गर्दैछौँ त्यही भएर बिटा भयो ल अब यता पनि त्यही हो यता छ बिटा मार्केट यहाँ छ टिएम अनि माथि आरएम माइनस आरएफ यो यो सेम छ यहाँ पनि सेम छ तल मात्रै फरक ल यो पो फर्मुला याद गर्ने टेक्निक्स अब तेस्रो छ जेन्सन मेजर है यो जेन्सन मेजरलाई चाहिँ हामीले पोर्टफोलियो र मार्केट जस्तो चाहिँ राख्नु पर्दैन यसले चाहिँ के कुराको मेजर गर्छ भनेदेखि रिक्वायर्ड रेट अफ रिटर्न भन्दा होइन रिक्वायर्ड रेट अफ रिटर्न भन्दा चाहिँ पोर्टफोलियोको रिटर्न चाहिँ कतिले बढी छ है त्यो चा? कुरा चाहिँ मेजर गर्छ अब रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नको लागि हामीले युज गर्ने फर्मुला भनेको के हो आरएफ प्लस आरएफ माइनस आरएफ अनि बिटा मल्टि बिटा पोर्टफोलियो है यो फर्मुलाहरू म तपाईँलाई फेरि सर र एकचोटि भनिदिन्छु तपाईँहरू होला अब यहाँनिर सुरुमा हामीले हेर्ने भनेको यही होल्डिङ पिरियड रिटर्न निकाल्ने फर्मुला होल्डिङ पिरियड रिटर्न निकाल्नको लागि हामीले युज गर्ने फर्मुला भनेको भिवान माइनस भिजिरो प्लस सी अपन भिजिरो आफ्टर ट्याक्स एचपिआर निकाल्नको लागि हामीले युज गर्ने फर्मुला भनेको एचपिआर वान माइनस ट्याक्स पोर्टफोलियोको एचपिआर निकाल्नको लागि हामीले युज गर्ने फर्मुला भनेको आरसिजी प्लस युसिजी प्लस सी अपन इजिरो प्लस ब्राकेटमा एनएफ प्लस आइपी अपन टू ब्राकेट क्लोज माइनस फेरि ब्राकेट डब्लुएफ प्लस डब्लुपी अपन टुवेल्भ अनि ब्राकेट क्लोज है यो फर्मुला छ त्यस पछाडि अब हामीले जुन पोर्टफोलियोको रिटर्न हुन्छ त्यो पोर्टफोलियोको रिटर्नलाई चाहिँ ओभरअल मार्केटसँग कम्पेयर गर्नुपर्ने हुन्छ ओभरअल मार्केटसँग कम्पेयर गर्ने चाहिँ जम्मा तिनवटा मेथड छ यो तिनवटा मेथडमध्ये पहिलो छ साप मेजर साप मेजरबाट चाहिँ हामीले रिक्स प्रिमियम पर युनिट चाहिँ क्यालकुलेट गर्छौँ है टोटल रिक्सको आधारमा अब यसको फर्मुला भनेको पोर्टफोलियोको लागि यो छ मार्केटको लागि यो छ त्यस पछाडि अर्को छ ट्रेनर्स मेजर ट्रेनर्स मेजरले चाहिँ सिस्टमेटिक रिक्समा रिक्स, रिक्स प्रिमियम पर युनिट कति छ भनेर मेजर गर्छ है त्यही भएर यसको फर्मुला भनेको पोर्टफोलियोको लागि यो हुने भयो मार्केटको लागि यो हुने भयो जेन्सन मेजरलाई चाहिँ हामीले यसरी पोर्टफोलियो र मार्केटसँग कम्पेयर गरिराख्नु पर्दैन त्यही भएर यसको फर्मुला यो भयो ल अहिलेसम्म हामीले यति अब म तपाईँहरूलाई चाहिँ यसको यो जुन सर्ट फर्महरू छ यसको म फुल फर्म चाहिँ देखाइन्छु है अब हेर्ने है यो सजिलो छ हामीले पहिला पनि हेर्दै आएको सुरुमा चाहिँ मैले यो देखाइदिएँ ल यो चाहिँ तपाईँहरू हेर्नु होला म भनिदिन्छु सर र यो आरएफ भनेको रिस्क फ्री रेट यो आरबी भनेको पोर्टफोलियो रिटर्न यसलाई एभरेज रिटर्न पनि भनिन्छ है एभिइआरएज एभरेज रेट अफ रिटर्न एभरेज रेट अफ रिटर्न एभरेज रेट अफ रिटर्न पनि भनिन्छ त्यस पछाडि आरएम छ आरएम भनेको रिटर्न अन मार्केट स्ट्यान्डर्ड डिभेसन पोर्टफोलियो छ यो भनेको पोर्टफोलियो स्ट्यान्डर्ड डिभेसन अनि यो स्ट्यान्डर्ड डिभिसन एम भनेको मार्केट स्ट्यान्डर्ड डिभिसन बिपी भनेको पोर्टफोलियो बिटा एसपी भनेको साप मेजर अफ पोर्टफोलियो एसएम भनेको साप मेजर अफ मार्केट टिपी भनेको टेनर्स मेजर अफ पोर्टफोलियो टिएम भनेको टेनर्स मेजर अफ मार्केट एपी भनेको जेन्सन अल्फा ल यो भयो यो तपाईँहरूले सट एकचोटि हेर्नु अनि स्क्रिन गर्नु है अथवा भिडियोलाई पज गरेर यो फर्मुलाको जुन फुल फर्म छ सा यो सार्नु ल अर्को छ यो हामीले अगाडि हेरेको फर्मुला फर्मुलाको फुलफर्महरू चाहिँ छ यहाँनिर होइन यो आरसिजी भनेको रियलाइज क्यापिटल गेन युसिजी भनेको अनरियलाइज क्यापिटल गेन सी भनेको डिभिडेन्ड अथवा इन्ट्रेस्ट इजिरो भनेको इनिसियल इक्विटी अथवा इन्भेस्टमेन्ट एनएफ भनेको न्यू फन्ड आइपी भनेको नम्बर अफ मन्थ्स इन पोर्टफोलियो डब्लुएफ भनेको विथड्रन फन्ड डब्लुपी भनेको नम्बर अफ मन्थ्स विथड्रम फर्म पोर्टफोलियो ठिक छ यो हो अब यहाँ चाहिँ म तपाईँहरूलाई यसको केही नोट्सहरू देखाउँछु ल यो चाहिँ तपाईँले हिसाब गर्दाखेरि के गर्नु होला अलिकति ध्यान दिनु होला अथवा यो कुरा चाहिँ सम्झिनु होला मार्केटको बिटा जुन यो बिटा मार्केट छ कोइसनमा नदिए पनि वान हुन्छ है जस्तो बिटा मार्केट हाम्रो कहाँ कहाँ थियो हेर्ने त बिटा मार्केट भनेको यो यो हामीलाई क्वेसनमा दिँदैन कहिलेकाहीँ ल कोइसनमा नदिँदा पनि थाहा पाउनु पऱ्यो यो चाहिँ जहिले पनि एक हुन्छ भनेर ठिक छ त्यस पछाडि अर्को के छ ट्रेजरी बिल भन्नु र रिक्स फ्री रेट भन्नु एउटै हो कहिलेकाहीँ चाहिँ हामीलाई रिक्स फ्री रेट भन्दैन क्या रिस्क फ्री रेटको साटोमा ट्रेजरी बिल अथवा टी बिल भनेको हुन्छ त्यो भनेकै रिस्क फ्री रेट हो ठिक छ त्यो तपाईँले बुझ्नु होला अर्को छ मार्केट पोर्टफोलियोको ठाउँमा नेप्से दिएको हुनसक्छ दुवै एउटै हो अब कहिलेकाहीँ चाहिँ हामीलाई मार्केट पोर्टफोलियो छ नि यो मार्केट पोर्टफोलियोको ठाउँमा चाहिँ नेप्से दिएको हुनसक्छ त्यो भनेको चाहिँ मार्केट पोर्टफोलियो नै हो किनकि सेयरहरूको अथवा स्टक फाइनेन्सियल एसिस्टहरूको बजार भनेको के हो नेप्से हो अथवा नेपाल स्टक एक्सचेन्ज हो त्यही भएर नेप्से भन्नु र मार्केटको पोर्टफोलियो भन्नु चाहिँ एउटै हो ल यो कुरा चाहिँ तपाईँले विचार गर्नु होला यसको फर्मुलाहरू चाहिँ लगभग लगभग हामीलाई चाहिने जति यति नै हुन् केही छुटेका छन् भने हामी हिसाब गर्दाखेरि बुझिहाल्छौँ है मैले चाहिँ भिडियोलाई एडिट गर्दै गर्दाखेरि भिडियोलाई चाहिँ रिवाज गरेको थिएँ रिवाज गर्दाखेरि चाहिँ मैले एउटा कुरा चाहिँ भन्न छुट्याएको रहेछु त्यो भनेको चाहिँ यिनीहरूको पर्फमेन्स लेख्ने कुरा हो है अब यहाँनिर चाहिँ हामीले मार्केटको कम्पेरिजनमा चाहिँ पोर्टफोलियोको पर्फमेन्स कस्तो छ भनेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है अब यो साप मेजरले चाहिँ के भन्छ भनेदेखि टोटल रिक्समा चाहिँ रिक्स प्रिमियम पर युनिट यदि मार्केटको भन्दा बढी पोर्टफोलियोको छ भने त्यस्तो अवस्थामा पोर्टफोलियो चाहिँ आउट पर्फम भएको मानिन्छ होइन यसको ठिक उल्टो यदि टोटल रिक्समा चाहिँ रिक्स प्रिमियम पर युनिट मार्केटको भन्दा पोर्टफोलियोको चाहिँ कम छ भने त्यस्तो अवस्थामा पोर्टफोलियो चाहिँ अन्डर पर्फम भएको मानिन्छ है अब त्यसै गरी ट्रेनर्स मेजरमा चाहिँ यदि सिस्टमेटिक रिक्समा रिक्स प्रिमियम पर युनिट चाहिँ मार्केटको भन्दा पोर्टफोलियोको बढी छ भने त्यस्तो अवस्थामा पोर्टफोलियो चाहिँ आउट पर्फम भएको मानिन्छ होइन राम्रो पर्फमेन्स भएको मानिन्छ यदि ठिक यसको उल्टो छ भने यदि सिस्टमेटिक रिक्समा चाहिँ रिक्स प्रिमियम पर युनिट मार्केटको कम्पेरिजनमा पोर्टफोलियोको थोरै छ भने पोर्टफोलियो चाहिँ अन्डर पर्फम भएको मानिन्छ है अब यो जेन्सन मेजरमा चाहिँ पोर्टफोलियोको रिटर्न चाहिँ रिक्वाड रेट अफ रिटर्नभन्दा बढी छ भने त्यस्तो अवस्थामा यसको पर्फमेन्सलाई चाहिँ सुपेरियर मानिन्छ होइन यसको ठिक उल्टो छ भने यदि पोर्टफोलियोको रिटर्न चाहिँ रिक्वार्ड रेट अफ रिटर्नभन्दा कम छ भने त्यस्तो अवस्थामा यसको पर्फर्मेन्सलाई चाहिँ इन्फेरियर भएको मानिन्छ है अथवा तपाईँहरूले यसरी बुझ्दा पनि भयो यदि यो जेन्सर मेजरको भ्यालु चाहिँ प्लसमा आयो भने त्यस्तो अवस्थामा यसको पर्फमेन्सलाई चाहिँ सुपेरियर मानिन्छ होइन यसको भ्यालु चाहिँ माइनसमा आयो भने यसको पर्फमेन्सलाई चाहिँ इन्फेरियर मानिन्छ भनेर बुझ्दा पनि हुन्छ है